ल आधी खोला उर्लेर आयो जानी बेला मायाले आयो खोला उर्लेर आयो आउने थिन मायाले बोलायो ये अगाडि बसेर के त्यस्तो हुन्न के सुरज कहिले होला बेट चुना कोरा रामाको सीता होला रामाको मम्मीले चस्मा ला रहे हैं फेरि हौ हजुर एकैछिन यस्तो गर्न पर्छ नि म के यस्तो नाच्ने भिडियो हुँदैछ त चस्मा लाएर दिन दाजु मान्नु भयो मान्छु कि माजा आधीबारी परी आधीबारी पिया जाय बसम किया आधीबारी तोरी आधीबारी पिया जाय बसम किया आधीबारी तोरी आधीबारी पिया जाय बसम किया कसलाई एकचोटि नातिसँग नाच्नु त हजुर बा गफ गर्नु ल ल यति धेरै छोरा बुहारी ना नातिना भेट भयो भने तपाईँलाई कस्तो लागिरहेको छ राम्रो राम्रो जाने पो हुन्छ ल भन्नु जाने पो हुन्छ होइन मैले सुन्दै थिएँ रेकर्डिङ भयो भाइ कि ल मैले रेकर्डिङ भयो भाइ जाने पो हुन्छ अनि कति वर्षसम्म बाँच्छु जस्तो लाग्छ मलाई सय कति सय सय वर्षमा त्यहाँबाट के गर्ने हो फेरि जेठो टोक्ने होइन सय वर्षमा केही कार्यक्रम गर्नुपर्छ अरे नि कार्यक्रम के गर्ने तिमीले हो गर्ने मैले गर्ने हो र त्यही त तपाईँलाई के गरे गर्दै हुन्थ्यो जस्तो लाग्छ अर्को बिहा गर्दै हुन्छ कि नै अर्को बिहा हुन्छ सय वर्षमा बिहा गर्ने हुन्छ उही बुढीसित बिहा हुन्थ्यो ए त्यो पो हो मैले नबुझेर ए उही बुढीसित बिहा हुने हो दुईजनै बाँचेपछि बल्ल हुन्छ जान्दा अब तपाईँलाई अब यत्रो उमेरमा कुन ठाउँमा घुम्न जान मन लागिरहेछ मलाई अनि तपाईँलाई अहिले यत्रो यो उमेरमा उमेर पुगिसक्नु भयो केही चिज मैले गर्न पाइनँ केही चिज गर्न पाइनँ भन्ने लागेको छ कि छैन होइन केही चिज म यस्तोमा चढ्न पाइनँ यस्तो घुम्न पाइनँ भन्ने लागेको छ कि छैन प्लेनमा घुमेपछि तपाईँलाई के हुन्छ यो अब यो जिन्दगीमा सबै चिज मलाई पुग्यो जस्तो हुन्छ भद्रपुर जाने अब सिलगढी जाँदा ठुलो बुवा घर भद्रपुर काँक्रा बित्ता भन्दा एक घन्टा भएर हो गाडीमा ठुलो बुवाको के हाल पचाउने कुरा अरे अहिलेको हाम्रो दसैँ कहाँ हुन्छ सिलगढी त्यो सब अब भन्न सकिन्न त्रिहत्तर सालको दसैँ त्यो भन्न सकिन्न दसैँ नहुन पनि सक्छ कोही मर्यो भने दसैँ रोक्यो भने दाजुभाइ त्यो नसुनि गरौँ ल सुत्का परे नमानौँ दुःख परे मानौँला सुत्कामा त मान्न पर्छ उल्टो भन्नु तपाईँले उल्टो भन्नु जुठो परे पनि नमान्नु त्यही हो अब सुत्का मान्नु